नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। पर्यटन मन्त्री जीवनराम श्रेष्ठ एक सेवाग्राही बनेर ठमेलको छाया सेन्टरमा पुग्दाको लाइन देखेर छक्क परेछन्। छक्क त पर्ने नै भयो नि, आदेशमा सब काम हुने देशमा त्यहाँ उनको आदेश चलेन। बायोमेट्रिकका लागि लामो लाइन थियो, तर मन्त्रीलाई लाइन मिच्नु थियो, किनकि उनलाई लाइन बस्ने आदत नै थिएन। तर एक इमानदार सुरक्षा गार्डले मन्त्री चिनेनन्। नियम सबैका लागि बराबर भएको भन्दै असल र स्वागत योग्य निर्णय लिए। लाइन नबसी अघि बढ्न दिएनन्। यति भए पुगिहाल्यो नि। मन्त्रीलाई रेसको पारो चढिहाल्यो। सिंहदरबारमा पुगे अनि सुरक्षा गार्डलाई अभद्र व्यवहार गरेको भने उजुरी गर्न लगाए। उजुरी गृह मन्त्रालय हुँदै प्रहरीमा पुग्यो। अनि त गरुड सेक्युरिटी कम्पनीका सुरक्षा गार्ड शेरजङ गुरुङलाई प्रहरीले झ्यानाकुल्टुङ पारिहाल्यो। घटना ठुलो होइन, आम नेपालीका लागि यो कुनै नौलो समस्या होइन। मन्त्रीज्यू र सिंहदरबारमा राज हुनेहरूले कान खोलेर सुन्नुस्। यस्तो लाइन, शास्ति र झमेला त नागरिकले हरेक मोडमा झेलिरहेका छन्। यतिसम्म कि तपाईहरूलाई पाल्न र पोस्नका लागि खर्च हुने कर तिर्न जाँदा पनि पीडा झेल्नु परिरहेको छ। हेक्का राख्नुहोस् मन्त्रीज्यू, 500 पनि नपर्ने राहदानी 15,000 सम्म तिरेर जनताले लिइरहेका छन्। तर त्यहाँ जनतालाई हैरानी छ। लाइन बस्नुपर्छ। विश्वमै सबैभन्दा बढी सवारी कर लिने मुलुक मध्येमा नेपाल पर्दछ। यातायात विभागमा कर बुझाउन जाँदा तपाईले ठमेलमा झेलेको भन्दा निकै भयानक शास्ति सेवाग्राहीले झेलिरहेका छन्। मन्त्रीज्यू, एकजना सामान्य मजदुरी गरिरहेको सुरक्षा गार्डमाथि कानुनको डन्डा चलाएर कोही महान हुँदैन। यो कुरा स्वयं पर्यटन मन्त्री श्रेष्ठको कानमा परोस्। उनले स्वयं सुन्न नभ्याए उनका सहकर्मी मन्त्रीहरूले सुनुन्। कोही नभए बालुवाटारको ध्यान पुगोस्। गरिब निमुखा सर्वसाधारणलाई आफ्नो कर्तव्य पालना गरेको निहुमा पीडित नबनाइयोस्। सक्नुहुन्छ भने सबै यस्ता काम कारबाहीमा छिटो र चुस्त सेवा दिने वातावरण बनाउनुहोस्। कोही पनि लाइन लाग्न नपर्ने व्यवस्था मिलाउनुहोस्। जनताले तपाईलाई महान भन्नेछन्, जय जयकार गर्नेछन्। ल, त्यो सक्नुहुन्न भने तपाई भिआइपीहरू र अरू सर्वसाधारणका लागि अलग अलग काउन्टरको व्यवस्था मिलाउनुहोस्। जिम्मेवारी पालना गर्ने एउटा नागरिकलाई जेलमा पुर्याउने चेष्टा नगर्नुहोस्। एकछिन कुर्दा वा लाइन बस्नु भन्दा तपाईको आक्रोशको सीमा चुल्यो होला। तर आम नेपालीलाई त लाइन नबसेको दिन आफ्नो दैनिकीमा केही छुट जस्तो आभास हुने गर्दछ। यो यथार्थ हो। मन्त्रीज्यू, व्यवहारिक बन्नुस् अनि प्रहरी प्रमुखज्यू पनि सिंहदरबारको लाचार छाया नबन्नु। जनताको वास्तविक सेवक बन्नुस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। संसदको कार्यकाल बढाउने गरी संघीय प्रतिनिधि सभाको बैठकबाट केही नेपाल ऐन संशोधन गर्ने विधेयक पारित। संसदको आयु बढाउन खोजेको भन्दै राप्रपा अध्यक्ष लिङदेनले गरे सांसद पद त्यागको घोषणा। दिनमा समाप्त हुने कि निर्वाचनको परिणाम आएको दिनमा समाप्त हुने कि। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश जबराको बयानको लागि बनाएको विधि परिमार्जन। पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको जबराको स्पष्टोक्ति। संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउबाको भनाई। बिना झन्झट सार्वजनिक सेवा प्रवाह गर्न निजामती कर्मचारीलाई निर्देशन। कर नतिर्ने क्यासिनोहरूलाई कारबाहीको दायरामा ल्याउँदै काठमाडौँ महानगरपालिका। एक साताभित्र कर तिर्न ताकेता। र बाढीबाट प्रभावित 3 करोड 30 लाख बाढी पीडितलाई सहयोग गर्न पाकिस्तानको अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल। बाढीबाट थप 57 जनाको मृत्यु। हामी निरन्तर न्यूजमा छौं। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकले संसदको कार्यकाल बढाउने गरी विधेयक पारित गरेको छ।
प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 4 गतेका लागि तय भएको छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम समेत सार्वजनिक गरी निर्वाचन प्रक्रिया अगाडि बढाइरहँदा प्रतिनिधि सभाले संसदको आयु बढाउने गरी विधेयक पारित गरेको छ। एक रिपोर्ट। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। संसदमा विधेयक पेश भएपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच मत बाँझिएका छन्। यद्यपि संशोधन विधेयक भने सर्वसम्मतिले स्वीकृत गरिएको छ। बैठकमा उक्त विधेयकको सम्बन्धमा सामान्य छलफल भएको थियो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रतिनिधि सभाको कार्यकाल बढाउनको निम्ति विधेयक नआएको दावी गरे। प्रतिनिधि सभा कहिले प्रारम्भ हुन्छ र कहिले अन्त हुन्छ भन्नेमा स्पष्टता ल्याउनका लागि मात्रै विधेयक आएको मन्त्री शर्माको भनाइ छ। कार्यकाल नोमिनेसन गरेको दिनमा समाप्त हुने कि निर्वाचनको परिणाम आएको दिनमा समाप्त हुने कि अथवा निर्वाचन मतदान गरेको दिनमा समाप्त हुने, शपथ गरेको दिनमा समाप्त हुने, यस्ता प्रश्नहरू उठ्छन्। यी प्रश्नहरू निरूपित हुनुपर्छ। अहिले प्रस्तावित गरेको के हो भने एउटा प्रतिनिधि सभाको कार्यकालको सुरुवात त्यसले पहिलो बैठक गरेदेखि हुन्छ र त्यो कार्यकाल तब समाप्त हुन्छ जब अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएको बैठक भएपछि जतिसुकै समयावधि भए पनि सकिन्छ भन्ने यो अवधारणाबाट गाइडेड भएर अहिलेको ड्राफ्ट आछ। विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सचेतक मीन बहादुर विश्वकर्माले विधेयकले ल्याएको विषय उपयुक्त भएको दावी गरे। उनले विधेयकले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा भएका अस्पष्टताहरूलाई चिरेर स्पष्ट बनाएको दावी गरे। हाम्रो अहिलेको संविधान विगतको जस्तो छैन र अहिलेको संविधानले संसदको निरन्तरताको र संसदको स्थायित्वको परिकल्पना गरेको हुनाले संसदलाई निरन्तर गर्नका लागि निर्वाचन प्रक्रियासँग पदावधि जोडेर हेरिनु हुन्न। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले विधेयकले सम्पत्ति शुद्धिकरणलाई पनि समेटेर आएकोमा सहमति भए पनि प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा विमति रहेको उल्लेख गरे। निर्वाचन घोषणा भएसँगै संसद कोमामा गएको उनको टिप्पणी थियो। संसद चलाउनुको अर्थ नभएको भन्दै उनले विधेयक पारित गर्न पनि नमिल्ने बताए। उनले प्रतिनिधि सभाको कार्यकाल उम्मेदवारी दर्ता भएपछि समाप्त हुने गरी प्रावधान राख्नुपर्ने धारणा राखे। निर्वाचन घोषणा भएपछि सरकार आफै काम चलाउ सरकारमा परिणत हुन्छ अनि सरकार आफै काम चलाउ सरकारमा परिणत भइसके पछाडि अनि त्यही सरकार गठन गर्ने हामी चाहिँ अनि फेरि एकदम एक्टिभ भइरहन्छ। त्यसले जुन दिन निर्वाचन घोषणा भयो त्यो दिनबाट यो पार्लियामेन्ट एक हिसाबले कोमामा गयो। एमाले सांसद गोकुल प्रसाद बास्कोटाले प्रतिनिधि सभालाई जीवित राखेर आगामी निर्वाचनमा कोही सांसदको लोगो लगाएर र कोही नागरिक हैसियतमा चुनावमा जान नमिल्ने बताए। जागिरको निरन्तरताको लागि विधेयक आउनु गलत भएको उनको भनाइ छ। कोही मान्छे सांसदको लोगो लगाएर चुनावमा जाने, कोही मान्छे यत्तिकै दुईटा नागरिक बनेर प्रतिस्पर्धामा जाने कुरा मिल्छ? निर्वाचन आयोगले उम्मेद्वार मनोनयन दर्तासँगै प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने बताइरहँदा प्रतिनिधि सभा बैठकले संसदको आयु बढाउने गरी संशोधन विधेयक पारित गरेपछि दलहरूबीच मत बाँचिएका छन्। विधेयकमाथिको सामान्य छलफलमा सांसद विश्वकर्माका साथी शेरबहादुर तामाङ, गोकुल प्रसाद बास्कोटा, दिव्यमणि राज भण्डारी र यशोदा गुरुङ सुवेदीले बोलेका थिए। प्रतिनिधि सभाको अर्को बैठक भदौ 21 गते मंगलबार दिनको 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लिङदेनले सांसद पद त्यागेको घोषणा गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद लिङदेनले प्रतिनिधि सभामा अब सांसदको रूपमा संसदमा उपस्थित नहुने घोषणा गरेका हुन्। उनले आफूले पाउने तलब, भत्ता तथा सुविधाहरूको समेत रोक्का गर्न संसद सचिवालयलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार मनोनयनसँगै संसदको आयु सकिने प्रावधान सच्याउँदै चुनावपछिको पहिलो बैठकसम्म कायम राख्ने तयारी भएपछि लिङदेनले पद त्यागको घोषणा गरेका हुन्। लिङदेनले निर्वाचन घोषणा भएसँगै संसदको आयु जीवित राख्नु अनैतिक भएको पनि बताएका छन्। जब चुनावको घोषणा भयो त्यसपछिदेखि नै, त्यो दिनदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको के धारणा थियो भने निर्वाचन घोषणा भइसकेपछि यस प्रकार संसद चलिराख्नु, संसद जीवित भइराख्नु उपयुक्त हुँदैन भन्ने थियो। लिङदेनले आगामी निर्वाचनपछि एक्लो सांसदको रूपमा मात्र नभई बलियो पार्टीको रूपमा संसदमा उपस्थित हुने र संसदबाट गलत निर्णय गर्न नदिने संकल्पका साथ जनतामा जाने बताएका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समितिले बयानका लागि बनाएको विधि परिमार्जन गरेको छ। आइतबार समितिले बयान लिने क्रममा नै प्रतिप्रश्न गर्दा समय लामो हुने भएकोले सुरुमा बयान लिने र अन्तिममा एकैपटक आधिकारिकतामा आधारित प्रतिप्रश्न गर्ने विधि बनाएको हो। समितिले आइतबार प्रधान न्यायाधीश जबरासँग तेस्रो दिनको बयान लिएको छ। यसअघि 2 दिन लिएको बयानमा 6 प्रश्न सोधेको समितिले आइतबार थप 5 प्रश्न सोधेको थियो। आइतबारको बैठकमा समितिले न्याय सम्पादनमा प्रधान न्यायाधीशको भूमिका ढिलासुस्ती र न्यायमा विचलन ल्याएको बारे बयान लिएको छ। प्रधान न्यायाधीश जबराले न्यायका लागि विवेकको ठाउँ दिएको उल्लेख गर्दै पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको पनि स्पष्ट पारेका छन्। बयानमा प्रधान न्यायाधीश जबराले यदि रञ्जन कोइरालाको सजाय कटौती गरेको कुरामा नै महाभियोग लगाइएको भए आफू महाभियोग स्वीकार गर्न तयार रहेको बताएको पनि नेपाली कांग्रेसका सांसद मिन विश्वकर्माले स्पष्ट पारेका छन्। आजको प्रश्नमा न्यायको विचलन अथवा न्याय सम्पादनमा देखिएको विचलनको कुरामा चाहिँ ढिलासुस्तीको कुरा एउटा र जनमुद्दा खेपिराखेका रञ्जन कृष्ण कोइरालाको मुद्दामा उहाँले जसरी दण्ड सजाय घटाउने गरेको फैसला गर्नुभयो। समितिले प्रधान न्यायाधीश जबरासँग आगामी भदौ 25 गते मात्रै अर्को बयान लिने भएको छ। निर्वाचनको तयारी र सचिवालयलाई बयानको व्यवस्थापन गर्न लाग्ने समय भएकोले ढिला गरी बयानमा बोलाइएको सांसद विश्वकर्माले बताएका छन्। समितिको अर्को बैठकमा प्रधान न्यायाधीशको बयान सकिने पनि समितिले दाबी गरेको छ। हामी निरन्तर न्यूजमा छौं। कांग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री समेत रहेका देउबा र माओवादी अध्यक्ष दाहालबीच आइतबार बिहान प्रधानमन्त्री निवास बालवाटारमा भेटवार्ता भएको हो। सत्ता गठबन्धनको बैठकमा सीट बाँडफाँडको विषयमा सहमतिको खाका बनाउन बिहान 2 नेताबीच भेटवार्ता भएको थियो। सत्ता गठबन्धनमा सबै दलले आफ्नै दाबी नछोडेपछि कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले सहमति जुटाउन सकेको छैन। देउबा र दाहालको निर्देशनपछि कार्यदलले सहमतिको खाका तयार गर्नेछ। 165 निर्वाचन क्षेत्र रहेकोमा 5 दलले गरेको दाबी अनुसार 261 क्षेत्र पुगेको छ। कांग्रेस 100, माओवादी 60, एकीकृत समाजवादी 40, जनता समाजवादी 32 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेका छन्। सबै दलले आफ्नो दाबी छाडेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन लगतै आफू सडक सङ्घर्षमा जाने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मार्गचित्र विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो घोषणा गरेका हुन्। निर्वाचन प्रणाली र शासकीय प्रणाली बदली मुलुकलाई रूपान्तरण गर्न सडक सङ्घर्ष आवश्यक भएको उनको भनाइ छ। उनले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रहार भएकाले आफू सबैभन्दा बढी छटपट्टिमा परेको र त्यसको निकास खोजिने समेत बताए। 1 वर्षभित्र आफू नेतृत्वको सडक सङ्घर्ष हुने र त्यसले मुलुकमा विद्यमान शासन प्रणाली र निर्वाचन प्रणालीमा सुधार ल्याई राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिको अन्त्य हुने उनको दाबी छ। जे सपना देखेर मैले वामपन्थी एकता आवश्यक छ भनेको हो त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन। अध्यक्ष दाहालले संसद विघटन हुँदा भएको सडक आन्दोलनकै कारण त्यसको पुनर्स्थापना गर्न आफूहरू बाध्य भएको भनेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वीकार गरेको स्मरण गराउँदै आफूहरू सोही आन्दोलनकै बाटोबाट अघि बढ्ने समेत बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले संसदको म्याद लम्ब्याउने कानुन ल्याउनु आपत्तिजनक भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि संसद परिसरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले यस्तो धारणा राखेका हुन्। अहिले निर्वाचन घोषणा भएर संसदको विघटन भएको भन्ने अवस्थामा यस्तो कानुन ल्याउनु उचित नभएको र संविधान नै काम चलाउ रहेकाले मुख्य राजनैतिक दल जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। अब निर्वाचन घोषणा भइसकेका छ। यो कार्यकालको प्रश्नहरू छन् त्यहाँ यसको सदुपयोग हिसाबले जानुपर्छ। कुनै अन्यथा किसिमले चाहिँ यदि आएको भने त्यो चाहिँ आपत्तिजनक हुन्छ। यो त तलब भत्ता खानको लागि आयो किनकि निर्वाचन घोषणा भइसकेपछि पनि यो संसदको त खास काम पनि छैन।
खालि उद्देश्य चाहिँ त्यो मैले के भने संविधान हामीले बारम्बार भने कि संविधानमा यति त्रुटिहरू छन् यो संविधान वास्तवमा काम चलाउँछ संविधान हो कि। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सत्ता हातमा छ भन्दैमा मनलाग्दी कानुन संशोधन गर्न नमिल्ने बताए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च फर्किएसँगै परमादेश सरकार खारेज हुने डरले संसदको म्याद लम्ब्याउने कानुन ल्याएको उनको आरोप छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा मात्र सर्वोच्च अदालत र अरू जिल्लाको न्यायालयमा भ्रष्टाचार अनियमितता भएको होइन। यो 32-33 वर्षको बहुदलीय सरकार र गणतन्त्रमा हुँदै आएको हो र अब चोलेन्द्र शमशेर राणाले त्यसलाई रोक्नुपर्ने हो, रोक्न सक्नु भएन। जस्तो हामीले 3% को बन्दोबस्त खारेज हुनुपर्छ भनेर मुद्दा दिएका थियौँ, उहाँको कार्यकालमा पनि यो मुद्दा सुनवाई भएन। त्यस्तै सांसद हृदय त्रिपाठीले प्रतिनिधि सभाको म्याद थप्ने कानुन आगामी संसदको लागि राम्रो नहुने प्रतिक्रिया दिए। उनले न्यायालयको विषयमा समेत अभिव्यक्ति दिएका छन्। नेपालको न्यायालय कति अस्तव्यस्त छ भन्ने कुरा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले प्रश्न पारेको उनको भनाइ छ। तपाईहरु तफसिलमा नजानुस्। यसले के बतायो भने हाम्रो सर्वोच्च अदालतमा कति अनियमितता र कति अस्तव्यस्तता छ यो चोलेन्द्रजीको बयानले पुष्टि गर्छ। कोही दुधले धोएका छैनन् भन्ने कुरा त्यहाँ स्थापित भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभा सम्बन्धी कानुनमा सांसदहरूको 5 वर्ष कार्यकालमा कुनै फरक नगरिएको दावी गरे। 5 वर्षको कार्यकाल भन्ने कुरामा कुनै फरक तलमाथि गरिएको छैन। बरु कहिले सुरु हुन्छ र कहिले सकिन्छमा विवादै विवाद थियो। नोमिनेसन गरेर सकिहाल्छ भने कसैले भन्ने, होइन मतदान गरेर सकिने भने अर्कोले भन्ने, शपथ ग्रहण गरेपछि हुन्छ भन्ने। तिनीहरूले पनि त शपथ ग्रहणसम्म त पुर्याउन लाग्यो नि, होइन? त्यसकारणले इलेक्सन भइसकेपछि नयाँ संसद बस्छ, पुरानो संसद स्वतः अन्त हुन्छ। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने अधिकांश सांसदले संसदको आयु लम्ब्याउने कानुन उपयुक्त नभएको प्रतिक्रिया दिएका थिए। भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डे नेपाल आइपुगेका छन्। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष पाण्डे 5 दिने नेपाल भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेका हुन्। 5 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै अपराह्न उनी काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। सेना अध्यक्ष पाण्डेलाई नेपाली सेनाका रथी बालकृष्ण कार्कीले विमानस्थलको विशिष्ट कक्षमा स्वागत गरेका थिए। भ्रमणका क्रममा भारतीय सेना अध्यक्षले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जग्गी अड्डामा सम्मानकारक निरीक्षण गर्नेछन्। उनले प्रधान सेनापति शर्मासँग भेटघाट एवं छलफल, भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विभिन्न सामग्रीहरूको हस्तान्तरण कार्यक्रमको पनि कार्यतालिका छ। साथै कमान्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र मध्य कमान्ड मुख्यालयको भ्रमण गर्ने कार्यक्रम पनि तोकिएको छ। भ्रमणका क्रममा जनरल पाण्डेले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा रक्षा मन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नेछन्। भ्रमणका बेला परम्परा अनुसार भारतीय सेना अध्यक्ष पाण्डेलाई राष्ट्रपति भण्डारीले एक विशेष समारोहबीच नेपाली सेनाको मानार्थ महारथी दर्जा पनि प्रदान गर्नेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अनधिकृत संरचनाहरू भत्काउने अभियान चलाएको काठमाडौँ महानगरपालिकाले कर नतिर्ने क्यासिनोहरूलाई कारबाहीको दायरामा ल्याउने भएको छ। काठमाडौँ महानगरपालिकाले कर नतिरेका क्यासिनोहरूलाई पत्रचार गर्दै 1 साताभित्र कर तिर्न ताकेता गरेको छ। आइतबार महानगरपालिकाले पत्रचार गर्दै होटल म्यारियटको डेल्टिन, होटल अन्नपूर्णको क्यासिनो प्यालेस, होटल ऱ्याडिसनको क्यासिनो ऱ्याड, होटल हायतको प्राइड इन्टरनेसनल एन्ड रिक्रिएसन, होटल सोल्टीको माजोङ र मल्ल होटलको बेली क्यासिनोलाई कर तिर्न ताकेता गरेको हो। बागमती प्रदेशको आर्थिक ऐनले तोकेको क्यासिनो प्रवेशको मनोरञ्जन कर पटक पटक ताकेता गर्दा पनि सम्बन्धित संस्थाहरूले 4 वर्षदेखि नतिरेको महानगरको राजस्व विभागले जनाएको छ। प्रदेश आर्थिक ऐनले तोकेको दर रेट र सोको जरिवाना सहित 7 दिनभित्र कर चुक्ता नगरे महानगरको राजस्व ऐन अनुसार कारबाही गरिने महानगरले चेतावनी दिएको छ। सबै क्यासिनोहरूले प्रति व्यक्ति प्रवेश बापत 50 रुपैयाँ राजस्व महानगरलाई बुझाउनु पर्ने महानगरको राजस्व विभागले जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 1756 जनाको PCR परीक्षण गर्दा 116 जना र 1694 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 26 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2528 पुगेको छ, जसमध्ये 2385 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार 38 जना संक्रमितको आइसियुमा र 4 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 230 जना कोरोना संक्रमण मुक्त भएका छन्। ठूलो संख्यामा नेपालमा युवाहरू वैदेशिक रोजगारीमा छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको जमात पछिल्लो समय कृषि क्षेत्रमा आकर्षित भइरहेका छन्। विदेशी मरुभूमिमा पनि मनज्ञ कृषि उत्पादन गरेर फर्किएकाहरू नेपालमै कृषि क्षेत्रमा लागिरहेका छन्। कृषिमा आकर्षित गर्न भन्दै केन्द्र, प्रदेश र स्थानीय सरकारले कृषि अनुदानका कार्यक्रमहरू समेत ल्याइरहेका छन्। तर अनुदानका कार्यक्रमहरू प्रभावकारी हुन भने सकिरहेका छैनन्। यता बर्दियाका किसानहरू भने अनुदान सम्झौता भएर समेत रकम नपाएको गुनासो गरेका छन्। एक रिपोर्ट। किसानहरूलाई राहत दिन भन्दै लुम्बिनी प्रदेश सरकारले करार खेती कार्यक्रम अगाडि सार्यो। व्यावसायिक कृषिमा लागेका बर्दियाका किसानहरू पनि प्रदेश सरकारको यो कार्यक्रममा जोडिए। केरा, तरकारी लगायतका व्यावसायिक खेती गरिरहेका किसानहरूलाई प्रदेश सरकारले अनुदान कार्यक्रममा सहभागी हुन आह्वान गर्यो। अनुदान कार्यक्रममा सहभागी किसानसँग 3 वर्ष अघि सम्झौता भएको थियो। 3 वर्षीय अवधिका लागि गरिएको करार खेती कार्यक्रमको सम्झौता अवधि सकिँदा समेत अहिलेसम्म किसानले सम्झौता अनुसारको अनुदान रकम पाउन सकेका छैनन्। 2-3 वर्ष अहिले कार्यक्रम सकिने बेला हुन लागेको, त्यसको पनि पहिलो वर्षको पनि आधा पैसा मात्रै आएको छ। किसानहरूलाई अब किसानले ऋण लिएर बैंकबाट ऋण लिएर कार्यक्रम गरिएको छ, कामहरू गरिएको छ, त्यसको लागि हामीहरूलाई ऋण तिर्नको लागि पनि एकदम अप्ठ्यारो भइरहेको छ हैन। आफूहरूले गरेको सम्झौता रकम माग गर्दै किसानहरू आफ्नो काम छाडेर लुम्बिनी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयदेखि पशुपक्षी तथा मत्स्य विकास कार्यालय धाइरहेका छन्। अनुदान रकम माग गर्दै पटक पटक कार्यालय धाइरहे पनि रकम नपाएको किसानको गुनासो छ। हुन्छ भन्नुहुन्छ तर भएको छैन। यसले गर्दाखेरि चाहिँ कृषकहरूलाई एकदमै मर्का परेको छ। म जस्ता किसानहरू धेरै मर्कामा हुनुहुन्छ, केरा खेती गर्ने किसानहरू। यसै त हामी यो लगानी धेरै लाग्छ हैन, यसमा चाहिँ र चाहिँ दिन्छु भनेको रुपियाँ नदिँदाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रो भएको छ। सम्बन्धित मन्त्रालयले भने सम्झौता अनुसारको रकम जिल्ला स्थित मातहतकै कार्यालयमा पठाइसकिएको किसानलाई बताउने गरेको छ। तर जिल्लामा रहेको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले भने प्रदेश सरकारबाट करार खेती कार्यक्रमको रकम नआएको जनाएको छ। प्रदेश सरकार मन्त्रालय कृषि मन्त्रालय अन्तर्गत भएको करार खेती कार्यक्रमको एग्रिमेन्ट अनुसार चाहिँ जुन आर्थिक वर्षमा उहाँले पाउनु पर्ने थियो त्यो आर्थिक वर्षमा सम्बन्धित पक्षले चाहिँ कागज पेश गर्ने र सम्बन्धित डकुमेन्टहरू पुराको आधारमा भुक्तानी नलिएको हुनाले त्यो आर्थिक वर्षको रकम चाहिँ बाँकी राखेर बाँकी रहेको आर्थिक वर्षको भुक्तानी चाहिँ भएको छ। त्यो आर्थिक वर्षको त्योभन्दा अगाडिको आर्थिक वर्षको असार महिनासम्मको बजेट चाहिँ करिब 4-5 महिनाको बजेट चाहिँ उहाँहरूसँग चाहिँ रोकिएको अवस्था छ। यसलाई हामीले सम्बन्धित पक्षमा जानकारी गराएको अवस्था छ। सरकारले बेरोजगार युवाहरूलाई व्यवसायिक कृषितर्फ लक्षित गर्दै अनुदान कार्यक्रमहरू ल्याए पनि प्रभावकारी नभएको किसानहरूले गुनासो गर्दै आएका छन्। त्यसैले कृषि कर्ममा लागेका युवाहरूलाई पेसाबाटै पलायन हुने अवस्था आउन नदिन सरकार गम्भीर बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको बताएका छन्। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी कार्यालयहरूबाट अझै पनि नागरिक मैत्री काम हुन नसकेको गुनासो गरे। यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न प्रधानमन्त्री देउवाले निर्देशन पनि दिए। निजामती सेवामा भ्रष्टाचार र अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। उनले सरकारी कर्मचारी कुनै राजनीतिक दल विशेष हुन नहुने भन्दै कार्यालयको कार्य सम्पादनमा राजनीतिक आग्रह पूर्वाग्रहबाट माथि उठेर आफ्नो भूमिका निभाउन निजामती कर्मचारीलाई निर्देशन दिए। मुलुकको प्रशासनिक
पूर्वको शासक प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको सङ्घीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त उपयुक्त एवं समय सापेक्ष सुधारलाई समेत समावेश गर्ने प्रयास गरिनेछ। साथै सरकारवाला कर्मचारी तथा विज्ञहरूसँगको छलफल एवं परामर्शबाट निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भएको छ। प्रधानमन्त्री देउवाले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावका विषयमा आफू जानकार रहेको बताए। उनले संघीय निजामती सेवा ऐन जारी गर्ने क्रममा प्राप्त सुझावलाई समावेश गरी समय सापेक्ष गर्ने प्रयास हुने प्रतिबद्धता पनि जनाएका छन्। यातायात र सवारी साधनको पहुँचलाई विकासको रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपालको सबै जिल्लामा यातायातको सुविधा पुगेको छ। यातायातको पहुँचले जिल्ला जिल्लामा विकास भित्र्याएको पनि छ। तर कतिपय स्थानमा सवारी साधनलाई उचित व्यवस्थापन गर्न नसक्दा ठूलो समस्या उत्पन्न हुने गरेको छ। ताप्लेजुङको फुङलिङ नगरमा पनि सवारी साधनको उचित व्यवस्थापन हुन नसक्दा लामो समयदेखि ठूलो समस्या बनिरहेको देखिन्छ। एक रिपोर्ट। ताप्लेजुङमा बस पार्क निर्माण सुरु भएको 22 वर्ष बितिसक्दा पनि अझै निर्माण हुन सकेको छैन। 2056 सालमा फुलिङ नगरपालिकाको वडा नम्बर 4 र 5 मा पर्ने ठूलो गाउँमा निर्माण हुँदै गरेको बस पार्क करोडौं रुपैयाँ खर्च भइसक्दा पनि कहिलेसम्म बनिसक्छ भन्ने अझै टुङ्गो छैन। जिल्लामा दैनिक साना ठूला गरी 200 वटा भन्दा बढी सवारी साधन आवत जावत हुने जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क रहेको छ। मेला र पर्वको समयमा भिडभाड धेरै हुनाले हिँड्न समस्या भएको स्थानीयवासी बताउँछन्। विशेष गरी त अब यो बस पार्कमा अहिले हाल सञ्चालन भइरहेको ठाउँमा मिनी मेला आउँदाखेरि धेरै असहज भइरहेको छ, किनभने जहीँ तहीँ गाडीहरू पार्किङ भइरहेछ। नानीहरू हिँड्नु पनि एकदमै गाह्रो हुन्छ, स्कुले विद्यार्थीहरू पनि गाह्रो छ, हामीलाई पनि एकदम गाह्रो छ। भिडभाड धेरै बढेको छ। बस पार्क भएको स्थान तोक्मे डाँडामा अहिले पाथिभरा मिनी मेला भइरहेका कारण सवारी साधनहरू सडक किनारामा पार्किङ गरिएका छन्। यसले पनि यहाँ थप समस्या निम्तिएको छ। निर्माणाधीन बस पार्क विभिन्न विवादका कारण निर्माणको काम रोकिएको र अहिले पुनः सुरु गरिएको फुलिङ नगरपालिकाका प्रवक्ता मोहन न्यौपाने बताउँछन्। बस पार्क सञ्चालन भएर आयो, त्यसले गर्दा अहिले रोकेर थपक्कै गर्न पनि सकेका छैन र अब त्यो बस पार्कको कामलाई तलको कामलाई अगाडि बढिसकेपछि बस पार्क बनेपछि हामी यो त स्वाभाविक हिसाबले सबै गाडीहरू त्यहाँ जान्छन्। त्यसो भएकाले गर्दा यो माथिको पनि विवाद अन्त्य हुन्छ र अहिले तत्कालकै लागि चाहिँ हामीले यदि र हाम्रो नगरपालिकाले अथवा स्थानीय प्रशासनले अब यो हटाइसक्ने स्थिति पनि छैन। पहिलेदेखि बसेर एउटा जुन ट्रेन आयो त्यो ट्रेनले गर्दाखेरि पनि त्यस्तो भइरहेछ र उहाँको माग चाहिँ बढीभन्दा बढी मेरो जग्गामा चाहिँ हटाइदिनु पर्यो भन्ने आइराखेकै छ। हाल सञ्चालनमा रहेको बस पार्क पनि विवादास्पद रहेको छ। निर्माणाधीन बस पार्क भगवती निर्माण व्यवसायी सङ्घ इलामले दोस्रो पटक म्याद थप गरी 2078 सालमा ठेक्का लिएको भए पनि अहिलेसम्म भौतिक प्रगति 85% मात्र काम सम्पन्न भएको छ। पटक पटक म्याद थप गरेर 78 असार मसान्तभित्र निर्माण कार्य सक्नुपर्ने सम्झौता भए पनि नसकिएपछि बर्खायामको कारण देखाउँदै पुनः म्याद थपको लागि प्रस्ताव गरी 79 असार मसान्तसम्मका लागि माग गरिएको भगवती निर्माण व्यवसायी सङ्घले जनाएको छ। बस पार्क निर्माणका लागि जिल्लाका डिल्लीजङ मादेन, स्वर्गीय डम्बरसिंह गुरुङ, बमबहादुर प्रधान र जसोदा गुरुङले जग्गा उपलब्ध गराएका थिए। बस पार्क भित्र राख्नुपर्ने गाडी सबै बाहिर बस्छन्, तिनलाई व्यवस्थापन गर्न त हामीलाई एकदम कठिनाइ नै भइरहेछन्। ताप्लेजुङ जिल्लालाई धार्मिक तथा पर्यटकीय जिल्लाको रूपमा लिने गरिएको छ। विशेष गरी पाथिभरा मन्दिर जानेको मौसम पनि भदौ र असोज भएका कारण बढी भिड हुने गरेको छ। बाटो साँघुरो, त्यसमाथि अस्तव्यस्त गाडी पार्किङ गरिएको कारण यहाँ आउने पर्यटकले पनि निकै दुःख पाउने गरेका छन्। सडकको केन्द्रबिन्दुदेखि दायाँ र बायाँ 15-15 मिटर छाड्नुपर्ने सडक विभागको मापदण्ड भए पनि यो पनि पालना भएको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट। अब बिजनेस न्युज। आइतबार नेप्सी परिसूचक 6.68 अङ्कले बढेर 1977.30 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबार आइतबार नेप्सी परिसूचकमा सामान्य सुधार भएको हो। आइतबार कारोबारमा आएका 227 कम्पनीको 28,76,000 किता शेयर 1,07,16,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सीका 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेको छ, जसमा निर्जीवन बीमा उपसमूहको परिसूचक 1.85% बढेको छ।
शेयर बजारमा विकास बैंक उपसमूहको परिसूचक 1.5% बढेको छ। आइतबार रुरु जलविद्युत परियोजनाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सको शेयर मूल्य 9% भन्दा बढी बढेको छ भने जोशी हाइड्रो पावरको 8% भन्दा बढी बढेको छ। यता सपोर्ट माइक्रो फाइनान्सको शेयर मूल्य यस दिन करिब 3% घटेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। झापाको मेचीनगर नगरपालिकामा नेपाल र भारतको खेलाडी सम्मिलित 8औं इन्डो नेपाल कराते च्याम्पियनशिप प्रतियोगिता शुरू भएको छ। मेचीनगर 6 स्थित काँकरभिट्टा सामुदायिक भवनमा आइतबारबाट शुरू भएको प्रतियोगिता प्रदेशको झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा लगायत सबै जिल्ला तथा छिमेकी मुलुक भारतको दिल्ली, कोलकाता, सिक्किम, आसाम, दार्जिलिङ, सिलगढी, बागडुग्रा लगायतका क्षेत्रका खेलाड़ीहरूले विभिन्न तौलसम्ममा प्रतिस्पर्धा गर्दैछन्। 20 केजी तौलदेखि 67 केजी तौलसम्मका 500 महिला तथा पुरुष खेलाड़ी सहभागी प्रतियोगिता सोमबारसम्म सञ्चालन हुने आयोजक सितोरियो कराते स्किल डोजो झापाका सचिव शम्भु श्रेष्ठले जानकारी दिएका छन्। देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उपयुक्त माध्यम खेलकुद मात्रै भएकोले स्थानीय स्तरबाट पनि विगतदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै आएको आयोजक समितिले जनाएको छ। आयोजकका अनुसार प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमले नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। नेपाल भलिबल संघको बुधबार हुने नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान महासचिव जितेन्द्र बहादुर चन्दले अध्यक्ष पदका लागि उम्मेद्वारी घोषणा गरेका छन्। चन्दले आइतबार पत्रकार सम्मेलन गर्दै भदौ 22 गते हुन लागेको नयाँ निर्वाचनका लागि औपचारिक रूपमा उम्मेद्वारीको घोषणा गरेका हुन्। चन्दले 14 बुँदे प्रतिबद्धता पत्र सहित उम्मेद्वारी घोषणा गरेका छन्। भलिबललाई विश्व स्तरमा पुर्याउने र नेपालको भलिबलबाट खेलाडी बाँच्न सक्ने आधार बनाउने सहित अध्यक्ष पदमा चन्दले उम्मेद्वारी घोषणा गरेका हुन्। नेपालको खेलाडीहरूको चाहिँ एउटा आय आर्जनलाई चाहिँ बनाउन सक्ने र त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने हिसाबले गर्दा हामी जान चाहेको हो र मलाई लाग्छ अब यसमा चाहिँ धेरै साथीहरूले चाहिँ मलाई सुझाव दिए, सल्लाह दिए। उहाँहरूले मलाई भन्नुभयो तपाईले चाहिँ नेपालको भलिबलको लिडरसिप लिनुपर्छ, तपाईसँग अनुभव पनि छ, तपाईँ खेलाडी पनि हो, भलिबल बुझा मान्छे भएको हुनाले पनि तपाईँले लिडरसिप लिनुपर्छ भन्ने खालको सुझाव सल्लाह आएको हुनाले पनि मैले यो लिडरसिप आगामी यो नव चुनाव सभासम्म चाहिँ अध्यक्षको पदको लागि दावेदार प्रस्तुत गरेको हुँ। एक दशकदेखि संघको महासचिव पदमा काम गरिसकेका चन्दले 14वटा एजेन्डामा राष्ट्रिय खेललाई माथि उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्, जसमध्ये स्थानीय तह, जिल्ला, प्रदेशदेखि केन्द्रसम्म रहेका संघहरूलाई व्यवस्थित गर्दै अगाडि बढाउने उनको योजना रहेको छ। भलिबल खेलको विकासमा लाग्न अभिप्रेरित गर्ने, संघ र संघसँग सम्बन्धित निकायसँग छलफल गरी वार्षिक क्यालेण्डर प्रकाशित गर्ने, कार्यान्वयन गर्ने, विद्यालय भलिबल कमिसनलाई सक्रिय गराई कम्तीमा वर्षमा महिला र पुरुषको एक राष्ट्रिय टिम बनाई अन्तर्राष्ट्रिय उमेर समूहमा सहभागी गराउने उनले उम्मेद्वारी घोषणा कार्यक्रममा सार्वजनिक गरेका छन्। बुधबार हुने निर्वाचनका लागि संघीय उपाध्यक्ष निरोज मास्केले पनि गत महिना औपचारिक कार्यक्रम मार्फत उम्मेद्वारी घोषणा गरिसकेकी छन्। यो सँगै भदौ 22 गतेका लागि तय संघको निर्वाचनमा अध्यक्षमा प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। यसअघिको साधारण सभाले मनोरञ्जन रमण शर्माको अध्यक्षतामा निर्विरोध कार्य समितिको चयन भएको थियो। त्यस्तै संघको महासचिवमा रोशन श्रेष्ठले उम्मेद्वारी घोषणा गरेका छन्। यसअघि महासचिव पदमा संघका वर्तमान सचिव मनवीर छन्त्यालले महासचिवमा उम्मेद्वारी घोषणा गरेका छन्। यो सँगै भलिबल संघमा यसपटक प्यानल सहितको प्रतिस्पर्धा हुने सम्भावना बलियो बनेको छ। उता नयाँ निर्वाचनका लागि अध्यक्ष पदमा उम्मेद्वारी घोषणा गरेकी संघकी सदस्य इन्दिरा निरौलाले उम्मेद्वारी नदिने जनाउँदै आफ्नो समर्थन चन्दलाई रहने बताएकी छन्। अब एउटा रोचक प्रसंग। सामान्यतया एउटा भेडाको मूल्य कति पर्छ? 20,000, धेरै भए 30,000 पर्ला। तर किङ अफ सिप समेत भनिने सेनेगलको द लाडोम सिप अफ्रिकी देशको प्रतिष्ठा बनेको छ। यो भेडाको उन्नत प्रजातिको मूल्य $85,000 यानि कि 1 करोड रुपैयाँ भन्दा बढी पर्छ। माउरिटानियन तौबिरे नस्ल र मालियन बालीको एक हाइब्रिड लाडोम पहिलो पटक सन् 1970 को सुरुमा सेनेगलको राजधानी डकार बाहिर प्रजनन गरिएको थियो। पश्चिमी अफ्रिकी देशभरि लाडोम नस्ल अत्याधिक चर्चित छ।
यो नस्लको विकासका लागि आर्थिक रूपमा सम्पूर्ण परिवार र प्रजननकर्ताले यसमा पैसा खर्च गर्छन्। उनीहरूले कुनै दिन यस्तो गर्ने सपना देखिरहेका हुन्छन् जुन देशको 40% जनसङ्ख्याले प्रतिदिन $1.90 जीवनयापन गरिरहेका छन्। केही व्यक्तिले एउटा भेडामा हजारौं डलर खर्च गरिरहेका छन्। यही कुराले नै लाडोम कति चर्चित छ भनेर थाहा पाउन सकिन्छ। सेनेगलका धेरै जसो जनताले यो भेडालाई निकै सुन्दर ठान्दछन्। त्यसैले टिभीमा यिनीहरूको सुन्दरी प्रतियोगिता समेत आयोजना गर्ने गरिन्छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संसदको कार्यकाल बढाउने गरी संघीय प्रतिनिधि सभाको बैठकबाट केही नेपाल ऐन संशोधन गर्ने विधेयक पारित। संसदको आयु बढाउन खोजेको भन्दै राप्रपा अध्यक्ष लिङदेनले गरे सांसद पद त्यागको घोषणा। गरेको दिनमा समाप्त हुने कि निर्वाचनको परिणाम आएको दिनमा समाप्त हुने कि। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश जबराको बयानको लागि बनाएको विधि परिमार्जन। पारिवारिक अवस्थालाई हेरेर रञ्जन कोइरालाको सजाय कटौती गरेको जबराको स्पष्टोक्ति। संघीय निजामती सेवा ऐन रूपान्तरित बनाएर ल्याउनेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको भनाई। बिना झन्झट सार्वजनिक सेवा प्रवाह गर्न निजामती कर्मचारीलाई निर्देशन। कर नतिर्ने क्यासिनोहरूलाई कारबाहीको दायरामा ल्याउँदै काठमाडौँ महानगरपालिका 1 साताभित्र कर तिर्न ताकेता। र बाढीबाट प्रभावित 3 करोड 30 लाख बाढी पीडितलाई सहयोग गर्न पाकिस्तानको अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल। बाढीबाट थप 57 जनाको मृत्यु। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।